हेलो एभ्रिवान, दर्शक नमस्ते। इट्स मी ब्ल्याक स्मिथ र आज म छोटो भन्दैछु किन मसँग टाइम पनि छैन। अहिले म ड्युटी जाँदै गर्ने क्रममा बसमा पनि छु र मैले गर्दा अरूलाई डिस्टर्ब नहोस् भन्न चाहन्छु। खासमा म यस्तो मान्छे पनि होइन, अलिक लजालु नै स्वभावको, तर एकदम अब बाध्य नै भएर चाहिँ म बसमा नै बनाउँदैछु किन अहिले मसँग एकदमै फुर्सद छैन नि त। त्यसकारण चाहिँ र आजको भिडियोको मेन उद्देश्य रहेको चाहिँ जुन अस्ति लापामा घटेको घटना, जुन चाहिँ ओछ्यानमै मृत अवस्थामा हात पर्नुभयो उहाँको सम्बन्धी र उहाँको सबलाई यानि कि डेड बोडीलाई चाहिँ नेपाल पठाउनको लागि चाहिँ आर्थिकको खाँचो परेको भएर मलाई भिडियो बनाउनु भन्नुभएको भएर म चाहिँ यो भिडियो बनाउँदैन। धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफूले सक्नेको लागि चाहिँ पछि कहिले नहर्नु भन्छु। र त्यो जुन पनि अब उठ्छ बजेट एनतेनहरू त्यो मसँग पुरा गर्नुपर्छ भन्ने छैन। म यो भिडियो अर्को भिडियोमा चाहिँ उहाँको घर फ्यामिलीको चाहिँ सम्पर्क नम्बरको साथसाथै र उहाँको आफ्नो श्रीमतीको चाहिँ ब्याङ्क अकाउन्ट पनि राखिदिनेछु। कृपया तपाईँ आफै त्यो ब्याङ्कमा पनि 2-4 जना मान्छे भएर ग्रुप भएर उठेको पैसा त्यो एकाउन्टमा पनि लगाइदिनु सक्नुहुनेछ होइन। र मृत व्यक्ति त सायद एड्रेस भनिन र पनि भनिदिन्छु म चाहिँ होइन। र उहाँको फोटो पनि स्क्रिनमा राखिदिने नै छु म चाहिँ। उहाँको नेपाल एड्रेस चाहिँ सर्लाही जिल्ला लालबन्दी भन्ने ठाउँबाट चाहिँ वैदेशिक रोजगारको सिलसिलामा सर्बी आउनुभएछ र सर्बी आइसकेपछि अब के कारणवश उहाँलाई चित्त बुझेन होला, यता गिरिस आउनुभएछ 2-4 पैसा कमाउँछ र घर परिवारलाई खुसी राख्छु भन्ने कारणमा चाहिँ उद्देश्यले यता आउनुभएछ होइन। र आइसके पछाडि चाहिँ अब काम गर्ने क्रममा सबै राम्रै थियो र अस्तिको दिनमा चाहिँ उहाँ चाहिँ सबै रेडी भएर बस्नु भएको, सबै रेडी भएर ड्युटी जाने क्रममा चाहिँ उहाँ चाहिँ उठ्नु भएको थिएन अरे। त्यहाँपछि अब साथीदाईहरूले त अब हुन्छ नि किन उठ्नु भएन, ल दाइ उठेर ड्युटी जानु, टोटल्ली अचेत अवस्थामा हात पर्नु भएछ होइन। अनि त्यसो भएपछि चाहिँ पुलिसहरूले यताउता गरेर चाहिँ अब उहाँले पुलिसको जिम्मा लाउनु भएको छ अरे। अनि त्यस कारणले चाहिँ उहाँको सबलाई चाहिँ उहाँको डेड बोडीलाई चाहिँ नेपाल पठाउनको लागि चाहिँ आर्थिक अवस्थाको चाहिँ जरुरत परेको भयो म यो भिडियो बनाउँदैछु। कृपया धेरैजनाले सहयोग सेयर पनि गर्नु होला, सहयोग गर्नु होला। सक्नेले सहयोग पनि गर, नसक्नेले सेयर गरेर पनि साथ दिन हामी सक्नुहुनेछ होइन। टोटल्ली गाइज म पनि